आजको विषय जुन छ सोसियलिजम भनेर नोभेम्बर 27 को स्वामीजीले यो जुन दिनुभएको छ यसलाई हामीले उल्था गर्दा समाजवाद हुन आउँछ। समाजवाद हामीले विभिन्न यो पोलिटिकल यो राजनीतिक भाषा अथवा स्टेटको गभर्नेन्सको भाषा हो अथवा यसलाई व्यक्तिहरूको अधिकारको विषयमा लिएर पनि थुप्रो चिज छन् यसमा कुरा गर्ने, त्यो एउटा पाटो भयो। तर हामी आज यहाँ स्वामीजीको जस्ताको तस्तै विचार त्यो लिएर आएका छौँ। व्यक्ति र समाज, व्यक्ति र समाज भनेको उनीहरूको रिलेसन कस्तो हुन्छ, उनीहरूको अन्तर सम्बन्ध कस्तो हुन्छ भनेर स्वामीजी सुरु गर्नुहुन्छ यो चिजलाई। र सुरुमै के भन्नुहुन्छ भने मानिस त ऊ जीवन एकदम क्षणभङ्गुर छ, भनेको मान्छे जन्मिन्छ, केही समय हुर्किन्छ, बढ्छ, एउटा निश्चित समयसम्म बाँच्छ अनि सिद्धिन्छ। यही क्रममा हाम्रो पुरा जेनेरेसन्स जति पनि पुस्तौँ पुस्ता कति वर्ष हामी मानवको उत्पत्ति भएकै लाखौँ वर्ष भइसक्यो त्यसरी चलिराखेको छ। देशहरू विभिन्न सेपमा आइसकेका छन्, तिनीहरूको पनि सयौँ हजारौँ वर्ष भइसकेको छ, कतिपय भर्खर आएका छन्। भनेपछि ती व्यक्तिहरूभन्दा त्यो जुन समाजमा बसेको छ त्यो देश छ तिनीहरू अवश्य धेरै रहन्छन्। त्यसको अर्थमा समाजको समय जुन छ, समय सीमा, समाजको पनि उत्पत्ति हुन्छ, समाज पनि रहन्छ, समाज पनि कतिपय हामीलाई थाहा छ इतिहासबाट कतिपय सिद्धिएर गए, कतिपय सभ्यताहरू विनाश भएर गए, तर समाज एउटा व्यक्तिभन्दा धेरै बाँच्दछ, धेरै समयसम्म रहन्छ। कतिपय धेरै पुराना समाजहरू आजसम्म, सभ्यताहरू आजसम्म पनि छन्। त्यही भएर मानिसको एउटा निश्चित समय छ, सानो समय छ, त्यो सानो समयमा त्यो अलि लामो समयसम्म रहने विशाल जुन समाज छ उसको वरिपरिको त्यसको एउटा पात्र भएर ऊ बाँच्दछ अनि सिद्धिन्छ। तर त्यस क्रममा उसले के त्यो समाजबाट प्राप्त गर्दछ भन्दा त्यो ऊ जहाँ जन्मिन्छ हुर्किन्छ त्यो समाजले उसलाई त्यो हुर्किनमा मद्दत गरिराखेको हुन्छ, उसलाई समृद्धि प्रदान गर्नलाई त्यो समाजले नै भूमिका खेलिराखेको हुन्छ। जति बेला केही समस्या परेको हुन्छ, बडा दुःखको समय हुन्छ, त्यति बेला त्यही समाजका केही व्यक्तिहरूले उसलाई एकदम ढाडस दिएका हुन्छन्, सहयोग गरेका हुन्छन्, अगाडि बढ्नलाई सपोर्ट दिइराखेका हुन्छन्। त्यही समाजमा उसले केही एजुकेसन प्राप्त गर्दछ, ज्ञान प्राप्त गर्दछ, केही सिप विकास गर्छ अनि सुविधाहरू आफ्नो जम्मा गर्छ, त्यो सुविधा उपभोग गर्छ अनि उसले आफ्नो छोटो जीवन सिद्ध्याउँछ। भनेपछि यो सारा चिज एउटा कुनै व्यक्तिको जन्म भइसकेपछि उसको जीवनकालमा हामीलाई समाजले दिइराखेको छ। अब समाजको ठुलो विकसित रूप भनेको समाज मिलेर एउटा देश बन्छ। देश आजकल विश्वलाई नै एउटा ग्लोबल भिलेज मान्ने उसमा त पुरै ठुलो समाज भनेको यो पुरा विश्व समुदाय नै एउटा समाज हो। तर हामी जुनसुकै अवस्थामा भए पनि एउटा व्यक्तिको सानो परिवारदेखि लिएर यो विश्वको समसुन बृहद रूपमा त्यसको उपयोगिताको आधारमा र त्यसको स्ट्रक्चरको आधारमा समाज हामीले विभिन्न किसिमले परिभाषित गर्न सक्छौँ। तर बेसिकली हाम्रो एउटा उसमा कम्फर्ट जोन या ककुन भनेर भन्छौँ हामी एउटा चिजले केही चिजले हामीलाई सधैँ बचाइराखेको छ, त्यसले हामीलाई सधैँ प्रोटेक्ट गरिराखेको छ, सुरक्षित बनाइराखेको छ, त्यो भनेको समाज हो, त्यो व्यक्तिलाई सधैँ दिइराखेको छ। उसले आफूले केही सानोतिनो केही चिज प्राप्त गर्दा उसले बिर्सिन सक्छ, आफ्ना पुराना चिजहरू, आफ्नो वरिपरि कतिजनाको कुन कुन सहयोग लिएर म अगाडि पुगेको छु भन्ने त्यो बिर्सिएको अवस्था भनेर भन्छौँ हामी, जुन काम क्रोध लोभ मोह मद मात्सर्यमा त्यसको प्रभावमा मान्छे परेको बेलामा मैले कतिजनाबाट के म मद्दत पाएको थिएँ भनेर सबै
बिर्सिएको रहन्छ। तर जुन अवस्थामा जो पनि व्यक्ति आजको समयमा हुनुहुन्छ उनीहरूमा थुप्रै व्यक्तिहरूको समाजको थुप्रै व्यक्तिहरूको हात छ र समग्रमा भन्दा त्यो समाज बिना त्यो व्यक्ति रहनै सक्दैन, रहनै सक्दैन। एक्लै बस्ने प्रयासमा पनि उसले केही निश्चित व्यक्तिहरू निश्चित चिजहरूलाई आफ्नो सहयात्री बनाएको हुन्छ, सहयोगी बनाएको हुन्छ, त्यस त्यो नयाँ खालको उसले समाज क्रिएट गर्न खोजिरहेको हुन्छ। यस्तो अवस्थामा हरेक व्यक्तिको एउटा दायित्व हुन्छ, एउटा ड्युटी हुन्छ। त्यो के भने जुन समाजमा बसेर उसले एउटा केही शारीरिक र मानसिक तीक्ष्णता केही उसको विकसित रूप कुनै सिप आर्जन गरेको हुन्छ त्यो युज गरेर त्यसलाई प्रयोग गरेर समाजकै उन्नतिको लागि समाजकै राम्रोको लागि उसले केही कार्य गर्नुपर्दछ। भनेपछि जुन समाजले व्यक्तिलाई केही दियो, केही होइन लगभग सबै चिज नै दियो, त्यो व्यक्तिले आफ्नो सिप सामर्थ्य जे पनि छ त्यसको आधारमा समाजलाई फर्काउनु पर्छ। त्यो उसको दायित्व ड्युटी हो। यो मानिस एउटा व्यक्ति र समाजको एउटा सम्बन्ध यसरी स्थापित हुनुपर्छ। त्यसकै कसीमा हामीले हाम्रो विचारहरू हाम्रो चाहिँ ग्रोइङ जुन भन्छ अपब्रिङ्गिङ भनेर भन्छौँ हामी जसरी हुर्काइएका छौँ हामीले आचरण जस्तो पाएका छौँ हाम्रा संस्कारहरू जुन बनेका छन् तिनीहरूलाई त्यही कसीमा हामीले घोट्नुपर्छ र त्यो हामी सही गरिराखेका छौँ कि छैनौँ त्यो सम्बन्धलाई सही रूपमा मानिराखेका छौँ कि छैनौँ त्यसप्रति जुन दायित्व निर्वाह गर्नुपर्नेछ त्यो गरिराखेका छौँ कि छैनौँ त्यो त्यसबाटै थाहा हुन्छ। र यो समाजकै व्यक्तिहरू एकदमै एउटा समाज छोडेर अर्को खालको समाजमा अर्कोबाट अर्को किनभने जुन अर्को खालको अर्कोमा जान खोज्दछ किनभने त्यो आफू जुन समाजमा छु त्यो उसको आफ्नो प्यासन जुन छ आफूले सोचेको चिज इच्छा गरेको चिज प्राप्त नगर्ने देख्यो भने ऊ धेरै ठाउँमा जम्प गरिराखेको पनि देख्छौँ हामी। तर एउटा लेभलमा एउटा व्यक्तिको पूर्ण एउटा व्यक्तिले आफूले चाहेको जुन स्वतन्त्र रूपमा प्राप्त गर्ने अधिकार राख्दछ उसले आफ्नो सिपहरू युज गरेर आफ्नो शारीरिक र मानसिक सामर्थ्यको प्रयोग गरेर उसले आफूले चाहेको चिज प्राप्त गर्ने अधिकार राख्दछ। तर त्यो गर्ने क्रममा कुनै समाजमा केही चिजहरू आफूलाई यो ठिक छैन त्यो ठिक छैन भनेको जस्तो लाग्छ अथवा मैले त सोचेको जस्तो मद्दत प्राप्त गरिन जस्तो लाग्छ भने त्यो जुन समस्याको बेला हुन्छ मान्छेलाई जुन कठोर रूपमा कहिलेकाहीँ समाज प्रस्तुत हुन्छ कहिलेकाहीँ आफूले चाहेको कुरा प्राप्त गर्नलाई थुप्रो बाधा अडचनहरू आउँछन् तिनै बाधा अडचनहरू आउने बेलामा मानिसले आफ्नो बारेमा थाहा पाउन थाल्छ आफू के हो मैले किन यस्तो चिज पाइराखेको छु भनेर आफूलाई चिन्ने मौका प्राप्त गर्दछ। त्यो हरेक व्यक्तिले त्यो मौका कसरी उपयोग गर्छ त्यो उसको आफ्नो मानसिक चेतनाको स्तरमा फरक पर्ने कुरा भयो। तर त्यो समाजमा बस्दा समाजका हरेक व्यक्तिसँग अन्तर्क्रिया गर्दा उसले आफूलाई चिन्ने मौका पाउँदछ। अरूलाई त प्राप्त गर्छ उसले मौका अरूलाई चिन्ने मौका तर त्यो भनेको आफूलाई चिन्ने मौका उसले प्राप्त गर्दछ र त्यति बेला त्यो गर्ने क्रममा उसले समाजलाई चिन्ने क्रममा उसले आफ्ना दायित्वहरू कर्तव्यहरू के हुन् भनेर पनि जान्ने मौका पाउँदछ र त्यसै अनुसार बाँच्नुपर्छ भन्ने उसले सिक्ने मौका पाउँदछ। त्यही भएर समाज भनेको व्यक्तिको लागि उसका दायित्व बोध गराउने उसका कर्तव्यहरू चिनाउने उसका आफ्ना विकनेसेसहरू पत्ता लगाउने र समाजसँग कसरी
सामञ्जस्यतामा बाँच्न सक्ने भनेर चिन्ने उपयुक्त ठाउँ। त्यही भएर समाजसँग भागेर मान्छे कहिले पनि सुखी सन्तोषी हुन सक्दैन। यो गर्ने क्रममा एउटा दायित्व बुझ्ने क्रममा अघि मैले भने जस्तै मान्छे स्वतन्त्र छ आफ्ना आफ्ना प्यासनमा आफूले चाहेको इच्छित चिजहरू प्राप्त गर्नको लागि जे पनि गर्नलाई स्वतन्त्र छ। तर त्यसमा एउटा के याद गर्नुपर्छ भने अर्को व्यक्ति पनि त्यति नै स्वतन्त्र छ। अर्को व्यक्ति आफ्नो वरिपरि भएको व्यक्ति समाजमा अर्को व्यक्ति पनि उसको इच्छा प्राप्त गर्नको लागि उसको सामर्थ्य अनुसार त्यो प्राप्त गर्नको लागि ऊ पनि त्यति नै स्वतन्त्र छ। भनेपछि एउटाको स्वतन्त्रता एउटाले आफ्नो स्वतन्त्रता उपयोग गर्ने क्रममा अर्को व्यक्तिको त्यो अधिकारलाई हानि पुर्याउन मिल्दैन। त्यो नमिल्ने चिजलाई अर्को दुईवटा शब्दमा स्वामीजी एक्सप्लेन गर्नुहुन्छ, जसलाई हामी बारम्बार भन्छौँ मोरालिटी, एउटा जुन नैतिकता भन्छौँ हामी त्यो नैतिकता, अनि अर्को भनेको च्यारिटी, दान दातव्य करुणाको कुरा। सो यो अर्को चिज हामीले अर्को व्यक्तिलाई उसको अधिकार प्रयोग गर्नलाई रोक्न मिल्दैन भने चाहिँ उसलाई दुःख दिन मिल्दैन। हाम्रो नैतिकता के हो? हाम्रो नैतिकता हामी जे पनि चिज हामी यो संसारमा रहँदा उपभोग गर्छौँ, जे पनि संसारका चिजहरू उपभोग गर्छौँ, हाम्रा शारीरिक निड्सहरू हामी पुरा गर्छौँ, मानसिक निड्सहरू पुरा गर्छौँ, हामी परिवारको निड्सहरू पुरा गराउन चाहन्छौँ, त्यो बेलामा हामीले हाम्रो कार्य गर्दाखेरि अर्को व्यक्तिप्रति शारीरिक र मानसिक रूपमा दुःख चोट पुग्ने काम गर्न हुँदैन। त्यो दुःख पुग्ने काम कहिलेकाहीँ इमिडिएटली तुरुन्तै हुन्छ, हामीले गर्ने बित्तिकै अर्को व्यक्ति समस्यामा पर्छ। कहिलेकाहीँ आज हामीले केही गर्यो भने अर्को व्यक्तिलाई 10 वर्षपछि या धेरै पछि समस्या हुन सक्छ। त्यस्ता चिज हामीले गर्न हुँदैन, त्यो भनेको हाम्रो नैतिकता हो। अर्को कुरा भनेको हामीले प्रकृतिको कानुन भनेर बारम्बार हामी भन्छौँ मेजर एन्ड मेथड, हामीले कुनै पनि चिज मात्रा र विधिको रूपमा उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ, र यो गरेनौँ भने अरूलाई भन्दा बढी हानि हामी आफूलाई नै भइराखेको हुन्छ। कुनै पनि चिज मात्रा भन्दा बढी उपयोग गर्यौँ भने त्यसमा अत्यधिक ऊर्जा खपत भए हाम्रो आफ्नो त्यो ऊर्जाविहीनताको स्थिति अथवा कम ऊर्जाको स्थिति हुन्छ र हामी कहीँ न कहीँ समस्यामा बाधामा पर्न जान्छौँ। त्यही भएर हामीले यो समाजले हामीलाई सबै चिज दिएको छ, तर त्यो समाजमा हामीले आफूले केही कर्तव्य पुरा गर्ने क्रममा, हामीले आफ्नो विकास आफैले खोज्ने क्रममा, सुविधा आफूले वरिपरि जोड्ने क्रममा र जति पनि मेटेरियल चिजहरू छन् त्यसलाई उपभोग गर्ने क्रममा अरू कसैलाई पनि दुःख नदिइकन गर्नुपर्छ, अरू कसैलाई पनि समस्या उत्पन्न नगरिकन त्यो गर्न सक्नुपर्छ, त्यो भनेको नैतिकता हो। र त्यसपछि तेस्रो उहाँले भन्नु, समाजमा बसिसकेपछि विभिन्न थरीका मानिसहरू छन् र ती विभिन्न थरीका मानिसहरूमा केही व्यक्तिहरूप्रति च्यारिटी, हाम्रो करुणाको भावले हामीले गर्न सक्नुपर्छ। जो व्यक्तिहरूलाई केही चाहिएको छ, जसले कुनै पनि कारणले गर्दाखेरि उनीहरूले आफूले आफैलाई नै मेन्टेन गर्न सकिराखेका छैन अथवा आफूले आफूलाई हेरचाह गर्न सकिराखेका छैनन्, उनीहरूप्रति पनि हाम्रो कर्तव्य हुन्छ एउटा समाजमा बसेको व्यक्तिको नाताले। त्यो भनेको हाइएस्ट, एटलिस्ट हामीले कर्तव्य मानेर गर्नु पर्यो, त्यो स्टेज पार गरिसक्यो, किनभने मैले पाएको छु मैले त्यसै गरी गर्नुपर्छ, पाएको छु त्यही भएर ऋणै चुक्ता गरेको मानेर भए पनि मैले समाजलाई केही दिनुपर्छ भन्ने पहिलो कन्सेप्ट हो। त्योभन्दा अलिकति मान्छे अलिकति चेतनायुक्त बढी भएपछि मैले नैतिकतापूर्ण कार्य, मैले कमसेकम अरूलाई दुःख दिन हुँदैन भन्ने चाहिँ त्यो नैतिकतापूर्ण हो। त्योभन्दा अझै चेतनाको विकास भइसकेपछि, अझै मान्छे त्यो प्रकृतिसँग डिभाइनसँग ट्युन भइसकेपछि, त्यो स्टेटमा मान्छेले ओहो यो दुःख, कसैलाई पनि दुःख छ भने यो मैले उसलाई मद्दत गर्नुपर्छ, मैले सके जति मद्दत गर्छु, त्यो भन्नु यो तेस्रो स्टेज हो। यो तिनैवटा
यो तीनैवटा जुन नैतिकता कर्तव्य र करुणा अथवा दानदातव्य भन्छौँ हामी त्यो तीनैवटा मिलेर यो पुण्य भन्ने चिज हामी शब्द पुण्य भन्ने शब्द युज गर्छौँ पुण्यताका तीन महान गुणहरू हुन् पुण्य पुण्य भने पुण्य कर्म भनेको कस्तो कर्म भनेर भन्दाखेरि पुण्य कर्म भनेको हाम्रो कर्तव्यपूर्ण कर्महरू हाम्रा नैतिकतापूर्ण कर्महरू हाम्रो सेवाका कर्महरू तिनै त गुणहरू हुन् यो पुण्य भनेको पुण्यलाई कसरी डिफाइन गर्ने न सो यो तिनवटा समाजमा बस्दाखेरि एउटा मान्छेको विकास भयो भनेर कसरी थाहा हुन्छ उसले आफ्नो कर्तव्य केही पनि नगर्ने व्यक्तिभन्दा कर्तव्य पुरा गर्ने व्यक्तिमा केही विकास भएछ भनेर हामी बुझ्छौँ त्यसपछि नैतिकतापूर्ण व्यवहार गर्ने मान्छे अझै अर्को एक स्टेप माथि पुग्यो अझै सेवाभाव लिएर करुणायुक्त काम गर्ने व्यक्ति अझै बढी भयो त्यो समाजमा त्यस्ता सबै किसिमका मान्छे रहेका हुन्छन् र कस्तो किसिमको व्यक्तिको बाहुल्य छ त्यसको आधारमा समाज पनि त्यसै गरी चित्रित हुने गर्छ अब उद्देश्य के हो हामी समाज र व्यक्तिको कुरा गर्यौँ अनि स्वामीजीले समाजवादको कुरा लिएर आउनुभएको छ त हामी यो बुझ्नको लागि त्यो समाजवादको कन्सेप्ट स्वामीजीले जो दिइराख्नु भएको छ त्यो बुझ्नको लागि उद्देश्य थाहा पाउनु पर्यो उद्देश्य व्यक्तिको उद्देश्य के हो व्यक्तिको उद्देश्य हामी सधैँ भनेको छौँ एटेन रियलाइजेसन हामीले जे जस्तो हो त्यो त्यस्तै गरी चिन्नु पर्यो अब हामी आफू के हो प्रकृति के हो यो जुन सबै चिजको सोर्स के हो त्यो बुझ्ने अवस्था भनेको रियलाइजेसनको अवस्था हो र त्यो बुझिसकेपछि के गर्नु पर्यो त्यसपछि लिव अ भर्चुअस लाइफ त्यसपछि जुन अघि हामीले कुरा गर्यौँ तिनवटा पुण्य कार्यहरूको जुन पुण्य गुणहरू थियो जुन सदाचारको त्यस्तो सदाचारी जीवन हामीले बाँच्न सक्नु पर्यो भनेपछि हाम्रो उद्देश्य हामीले त्यो आत्मबोध परमात्मबोध अनि त्यसपछि यो जीवन हाम्रो सञ्चालन जुन हुन्छ त्यो सामञ्जस्यतापूर्वक हुन्छ पुरै प्रकृतिमा र हाम्रो जीवन जुन छ त्यो सदाचारी जीवन हुन्छ हाम्रो आचारहरू राम्रो हुन्छ हामी सधैँ सत्कार्यमा नै लिनुहुन्छ त्यही भएर हाम्रो यो शरीरमा जबसम्म यो हाम्रो एक्जिस्टेन्स छ भनेको मतलब हामी त अरू भित्र जुन आत्मतत्त्व हो त्यसले शरीर धारण गरेको छ यो शरीरमा रहन्जेलसम्म हामीले सदाचारयुक्त भएर बाँच्नुपर्छ र त्यही गर्ने क्रममा यदि एउटा व्यक्तिले त्यो बोध गर्न सक्यो आत्मबोध परमात्मा बोध र सबैमा त्यही चिज छ जुन ममा पनि छ भनेर बुझ्यो र त्यसपछि यो सदाचारयुक्त जीवन बाँचिराखेको छ भने त्यही नै कुनै पनि समाजमा शान्ति र सौहार्द्रताको बाटो त्यही नै बाटोबाट हामी यो विकसित समाजको कल्पना गर्न सक्छौँ अब अहिले भर्खर भनेको रियलाइजेसन भनेको के हो अथवा पूर्णता भनेको के हो हामीले आफ्नो शरीर के हो हामी भित्र रहेको ऊर्जा के हो चेतना के हो त्यो ब्रह्म के हो प्रकृति के हो भनेर बुझ्यौँ भने त्यही रियलाइजेसन हो त्यो स्वामीजीले थप प्रष्ट पार्नुभएको छ यहाँ र हाम्रा पुराना जति पनि साधु सन्त महात्मा सिद्ध पुरुषहरू हुनुभयो जति पनि ऋषिमुनि भनेर भन्छु उहाँहरूले सधैँ के भन्नुभएको छ भने खालि जम्मा दुईवटा कुरा त भन्नुभएको छ भगवान्को भगवान्प्रति समर्पित हो पूजा गर जुन स्रोत छ हाम्रो त्यसप्रति नतमस्तक हो र जीवन चाहिँ सदाचारयुक्त जीवन बाँच अरूलाई मद्दत गर आफू प्रेमपूर्ण भएर बाँच त्यति नै भनिराखेका छन् र त्यति नै त आधार हो एउटा राम्रो समाज बन्नको लागि समाजमा जति पनि कम्पोनेन्ट छन् केही व्यक्तिहरू शासन गर्ने अवस्थामा पुगेका छन् एउटा क्रम मेन्टेन गर्नको लागि केही व्यक्तिहरू काम गर्ने अवस्थामा छन् केही व्यक्तिहरूले प्लानिङ गर्छन् केही व्यक्ति विभिन्न डिभिजन छ समाजमा ती सबै व्यक्तिले आफूलाई म समाजभित्रको अङ्ग हुँ भनेर बुझेर हरेकले अर्को लागि सदाचारयुक्त भएर निर्णय लिन सक्यो काम गर्न सक्यो भने त्योभन्दा राम्रो समाज अरू के नै हुन सक्छ स्वामीजीले त्यही नै यसमा भन्नुभएको छ यो संसारमा जति पनि धार्मिक
धर्म र सम्प्रदायहरू छन्। ती सबै धर्म र सम्प्रदायका खाली देख्नमा अथवा सुपरफिसियली माथि माथि चाहिँ फरक जस्तो लागे पनि यी सबै धर्मका पन्थका सम्प्रदायका केही छुटाउनै नहुने सबैमा भएका कमन विचार एउटै छ, त्यो भनेको राइटियसनेस र भर्च्यु भनेको सत्कर्म र पुण्य। सत्कार्य र पुण्य भनेको सबै यस्तै मान्छे कस्तो हुनुपर्छ, सद्गुणी हुनुपर्छ, सदाचारयुक्त हुनुपर्छ, सधैँ राम्रो कार्य गर्नुपर्छ, अरूप्रति प्रेमपूर्ण व्यवहार गर्नुपर्छ। यति चिज हरेक धर्मका अगुवाहरूले हरेक धर्मका जुन इन्लाइटेन्ड व्यक्तिहरूले सधैँ नै गर्दै आइरहनु भएको छ। भनेपछि हरेक धर्म पनि त्यही एउटा राम्रो समाजको कल्पनाले नै त्यसलाई नै सोचेर त्यो धर्मको रूपमा सुरुवात भएको थियो। आज आएर जस्तो सुकै रूपमा भए पनि तर सबैले प्रचार गर्ने चिज त त्यही एउटा, त्यो अवस्था कसरी सदाचारी बन्ने, कसरी चाहिँ हामीले प्रेमपूर्ण प्र्याक्टिस गर्ने, कसरी संसारलाई चाहिँ हामी सहयोग गर्न सकिन्छ भन्ने बाटो हिँड्ने जुन छ त्यो मार्ग छ, त्यो चाहिँ सबैले फरक समातेका होला, तर गर्नुपर्छ त त्यही भनेर सबै धर्मले सम्प्रदायले पन्थले भनिराखेका छन्। र त्यो सबैको मूल मर्म चाहिँ के हो भने समाज जेले बनेको छ त्यो व्यक्तिहरूले नैतिकता, कर्तव्य र करुणाको प्रिन्सिपललाई हातमा साथ गरेर हिँडे भने त्यो लामो आफ्नै व्यक्तिभन्दा लामो समयसम्म बाँचिरहने जुन समाज छ त्यस समाजको पनि गुण त्यही नैतिकता, कर्तव्य र करुणा हुन्छ। र त्यस्तो समाजमा जो पनि अगुवा हुन्छ, जो पनि त्यसमा लागे त्यसभित्रका कम्पोनेन्ट भनौँ त्यसका अङ्गहरू हुन्छन् तिनीहरूले पनि त्यसै गरी कार्य गर्छन् र त्यो एउटा विशिष्ट किसिमको समाज हुन्छ। र त्यो समाजको परिकल्पना समाजवादले गरेको छ, समाजवादको सिद्धान्तले गरेको छ। त्यही भएर त्यो सिद्धान्तहरू जसको आधारमा समाज बाँच्यो भने त्यो समाज उत्कृष्ट हुन्छ। के अर्थमा? बाँच्नको लागि समाज किन चाहिन्छ? मानिस बाँच्नको लागि, आनन्दमा बाँच्नको लागि, सुखपूर्ण बाँच्नको लागि, कुनै पनि दुःख पीडा केही पनि नभइकन, कुनै सानोतिनो केही उसको समस्याहरू छन् भने त्यो पनि अर्को व्यक्ति त्यति नै करुणा युक्त भएको कारणले उसले त्यो पनि महसुस गर्न पाउँदैन। भनेपछि त्यस्तो खालको विशिष्ट समाजको परिकल्पना त्यो समाजवाद हो। र त्यहाँ पुग्नको लागि हामीलाई यो तिनवटा प्रिन्सिपल्स, कर्तव्य, नैतिकता र करुणाको अङ्गीकार गर्नुपर्छ र त्यसपछि अवश्य हामीले त्यो विशिष्ट समाज प्राप्त गर्न सक्छ। स्वामीजीको यही विचार हो र मैले यसलाई यहीँ नै अन्त्य गर्न चाहे। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस बाई द डिभाइन। धन्यवाद। धन्यवाद सर, डाक्टर साहब। यो जुन टपिक थियो, हामी यो टपिक पढेपछि यसमा चाहिँ हाम्रो जुन आम सोचाइ हो, हाम्रो मनमा बसेको जुन विषय हो, समाजवाद भन्ने बित्तिकै हामी राजनीति मात्रै सोच्दो रहेछौँ। राजनीतिको पनि अब विभिन्न प्रकारका यसका प्रभाव, यसका प्रयास सबै हामी महसुस गर्छौँ। यस्तै यस्तै त होला भनेको त होइन, स्वामीजीले त यो समाजवादको ज्वरोकै सुरुवातकै अवस्थामा हामीले पुर्याइदिनु भएको रहेछ यो आर्टिकल मार्फतमा, कि वास्तवमा त्यो अवस्था जसमा यो सदाचारका तीन गुण लिएर यदि समाज हिँड्छ, त्यसमा बस्ने व्यक्ति त्यसै अनुसार हिँड्छन्, त्यहाँका अगुवाहरू त्यसै अनुसार हिँड्छ भने कसैले त दुःख हुने कुरा भएन, कसैले दुःख हुँदैन त्यो समाजमा, सबै सुखी हुन्छन्।
त्यही त भनेको अनि कोही ठुला र कोही साना हुँदैनन् भने वास्तवमा समाजवादको बेसिक टिनेट बेसिक सिद्धान्त त त्यही होला र सम्भवतः प्र्याक्टिसमा अभ्यासमा यो तत्त्वहरूलाई समाजले अपनाउन सक्यो भने आउने दिन हाम्रो आउने समाजको रूप वास्तवमा असली समाजवाद को रूपमा देख्न सकिन्छ। डाक्टर साहबको राम्रो प्रस्तुति प्रति हामी आभारी छौँ। डाक्टर साहबलाई हामी धन्यवाद दिउँ। डाक्टर रोजन बी ब्लेस्ड बाइ दी थाई बी ब्लेस्ड डाक्टर रोजन को पूरे परिवार भी सर्वप्रथम ईश्वरमा नमन छ, गुरु विद्यादि महर्षिमा नमन छ, र उपस्थित सबै साथीहरूमा पनि मेरो नमन छ। सम्मत ज्ञानदेखि डाक्टर रोजनले जुन प्रस्तुति गर्नुभयो गुरुको अनुशिक्षणमा आधारित भएर, यो धेरै चाहिँ ज्ञानदेखि वास्तवमा सबभन्दा बढी समाजमा छलफल हुने र सबभन्दा ज्ञानदेखि लेखिने र टिका टिप्पणी गरिने वास्तवमा विषय हो। यसले एक किसिमको संसारमा समाजमा भनौँ न एक किसिमको एउटा तरङ्ग चाहिँ वास्तवमा पैदा गरेका छ। तर यो मेरो आफ्नो बुझाइमा चाहिँ के भनेदेखि हामी अध्यात्मवादीहरू सबै समाजवादी नै हौँ। अध्यात्मवाद चाहिँ वास्तवमा के भनेदेखि जुन अब डाक्टर रोजनले जुन प्रस्तुति गर्नुभयो है, अब समाजवाद यो राजनीतिक समाजवाद जुन व्यवस्थाको जुन अब राजनीति भने सिद्धान्तकारहरू दार्शनिकहरूले अब जुन किसिमको अब प्रस्तुति गरेका छन् जुन सिद्धान्तहरू उहाँले चाहिँ अब प्रतिपादन गर्नुभएको छ, त्यो सिद्धान्त चाहिँ उहाँको कुरो एउटा छ, लेखाइमा बोलाइमा चाहिँ के भनेदेखि कागजमा एउटा कुरो पाइन्छ तर व्यवहारमा ठिक उल्टो जे भन्छन् उहाँहरू त्यो उहाँले गर्नुहुन्न, जे गर्नुहुन्छ उहाँले त्यो भन्नुहुन्न। तर हाम्रो गुरु अब हामी अध्यात्मवादीहरूले के भने हामी जे भन्छौँ हामी त्यो गर्छौँ होइन, हामी जे गर्छौँ हामीले त्यही भन्छौँ भने चाहिँ अब हाम्रो र उहाँको चाहिँ तात्विक फरक नै वास्तवमा एकदम फन्डामेन्टल डिफरेन्स छ एकदम मेरो बुझाइमा चाहिँ। त्यस कारणले के भनेदेखि अब मान्छेले यो समाजवादको यो शब्दलाई चाहिँ के भनेदेखि एकदम त्यो मिसयुज गरेको चाहिँ मैले पोलिटिसियनले चाहिँ वास्तवमा पाएको छु एकदम होइन होइन। पहिलो कुरा त के भनेदेखि अब मेरो विचारमा के भनेदेखि सबभन्दा पहिला हामीहरू आफू सदाचारी हुनु चाहिँ पर्यो, हामीहरू सदाचारी नै छौँ। आफू सदाचारी भइसकेपछि अब हाम्रा परिवार अब हामीले धेरै ठुलो कुरो गर्न राजनीतिहरूले के अर्काको परिवर्तनको कुरो गर्छन् संसारमा परिवर्तन गर्ने भनेर भनेर भन्छन् होइन, यो कुरोमा मलाई चाहिँ अब आजकल विश्वास लाग्ने छोडिसकेको छ। सबभन्दा पहिले त के भने आफूमा परिवर्तन हुनु चाहिँ पर्यो नि त, त्यो सजिलो काम छ क्या। आफूले आफूमा परिवर्तन गर्न चाहिँ सकिन्छ, अर्कालाई परिवर्तन गर्नु भनेको कुरो चाहिँ यो सबभन्दा एकदम जटिल र एकदम गाह्रो विषय छ। मैले भनेको कुरो मेरो श्रीमतीले मान्दिनन् होइन, अब के मैले अर्का कुरो समाज कुरो के गर्ने होइन, उनको यो दृष्टिकोण आफ्नो हुन्छ एकदम होइन। अब आफ्नो परिवार सदस्यको दृष्टिकोण अब आफ्नो हुन्छ भने सबभन्दा नजिकको मान्छे भनेको आफ्नो लाइफ पार्टनर श्रीमती हो। श्रीमतीले त के भनेदेखि अब चित्त बुझाउन सकिँदैन भने अब अरू समाजलाई नै अब चित्त बुझाउँछु भनेर भन्नु चाहिँ अब त्यो अलिकति व्यवहारिक वास्तवमा छैन। त्यही भएर अहिले उनीहरूले के जुन बोले जुन भने जुन सिद्धान्तको प्रतिपादन गरे त्यो व्यवहारमा के भने लागू नभएको कारण त्यो छ। सबभन्दा पहिला आफू अब ठिक भइस सदाचारी भइसकेपछि आफू अब विनयशील भइसकेपछि र आफ्नो परिवारमा त्यसले प्रभाव चाहिँ निश्चित रूपमा चाहिँ अब पर्छ पर्छ एकदम। अनि परिवारमा परिसकेपछि छिमेकीहरूमा पर्दो रहेछ, छिमेकीमा परिसकेपछि त्यसले अलिकति बोर्डर लेभलको समाजमा चाहिँ वास्तवमा पर्छ भन्ने आफूलाई परिवर्तन गर्ने आफूलाई परिवर्तन गरिसकेपछि के भने अनि समाजमा त्यसको चाहिँ के भनेदेखि असरहरू चाहिँ स्पिल ओभर इफेक्ट डेमोन्स्ट्रेसन इफेक्ट चाहिँ के भनेदेखि अब पर्दै जान्छ। यसरी के भने एउटा व्यक्ति दुईवटा व्यक्ति तिनवटा चारवटा पाँचवटा यसरी यो चाहिँ वास्तवमा अलिकति बिस्तारो हुन्छ, यो यो यसको चाहिँ रेप्लिकेसन बिस्तारो हुन्छ। यो दिगो भनेको कुरो चाहिँ वास्तवमा यही नै छ। अब व्यवस्था परिवर्तन भए अब हाम्रो नेपालमा यत्रो क्रान्ति गरियो, हजारौँ मान्छेहरू मरे, तर के भनेदेखि अब उनीहरूले जुन सपना जनतालाई देखाएको थियो त्यो सपना त के भने पुरा भएको छैन अहिले, त्यो यो मेटरलाइजै भइरहेको चाहिँ अब छैन भनेदेखि मान्छेहरूको बिस्तारो यो राजनीतिप्रति के भने वितृष्णा झाइरहेको छ। त्यस कारण जुन अब हामीले अध्यात्मको एउटा सुरुवात एउटा बिउहरू हामीले रोपिरहेका छौँ, यो बिउ चाहिँ के भने ढिलो छ, यो चाहिँ के भनेदेखि अब उम्रिन अब यो उम्रिसकेको छ, यसले के भनेदेखि अब भने जर्मिनेसन यसको भइसकेको छ, यसको चाहिँ के ठुलो वृक्ष हुन वास्तवमा बाँकी छ, यो बिस्तार के भने अब बढ्दैछ।
त्यसलाई के भन्दै गोडमेल गर्ने, त्यसलाई के भन्दै पानी सिँचाई दिने, मल जल दिने कामहरू चाहिँ के भनेदेखि अब हाम्रो हो। हामी जतिजना छौँ त्यतिले के भन्दै हामीले आफ्नो ड्युटीहरू पुरा गर्दै जाने र त्यसको असर चाहिँ बिस्तार बिस्तार के भन्दै समुदाय लेभलमा चाहिँ अब पर्छ। यो एउटा चाहिँ के भनेदेखि यो तरिकाले गरेका कामहरू चाहिँ एकदम यो दिगो हुन्छ र भोलिसम्म चाहिँ के भन्दा रहिरहन्छ। अब हाम्रो गुरुले के भन्दा यत्रो अनुसन्धान अध्ययन अनुसन्धान गरेर जुन लेख्नुभयो, जुन किसिम गर्नुभयो, हामीले अब हाम्रो लेभलमा आयो, हामीबाट के अन्त चाहिँ अब संसारमा अहिले फैलिरहेको छ नि त। लाखौँ मान्छेहरू के भनेदेखि चाहिँ अहिले चाहिँ के भनेदेखि यो विचारको चाहिँ अब पछि त लागिरहेकै छन् नि। विज्ञानले अब भौतिक विज्ञानले के भनेदेखि धेरै उन्नति गरौँ, भौतिक प्रगतिहरू गरौँ, तर के भनेदेखि मान्छेको भित्र एउटा आत्मिक शान्ति भित्र चाहिँ के भने शान्ति त ल्याउन सकिरहेको छैन, सुख त ल्याउन सकिरहेको छैन, एकदम आनन्द त के भने क्रिएट गर्न सकिरहेको छैन। जति ध्यान गर्दाखेरि आनन्द अब आउँछ एकदम, त्यति कुरो त अन्तबाट केही पनि भएन नि। जतिसुकै सम्पत्ति थुपारे पनि त्यो सम्पत्ति जति थुपारो त्यति पिर र चिन्ताहरू चाहिँ वास्तवमा बढ्दो रहेछ कि। त्यो सम्पत्ति अर्काले खाइदिने हो कि के गर्ने हो कि, कसरी यसलाई सुरक्षा गर्ने, छोरा नातिहरूले यसलाई संरक्षण गर्ने हुन् कि नहुन् भने, त्यो एकदम त्यो चिन्ता अब वास्तवमा हुँदो रहेछ मलाई। त्यस कारणले गर्दा समाजवाद भनेको चाहिँ वास्तवमा यही हो, सुख शान्ति समृद्धि होइन। हाम्रो जुन अब हामीले जुन मन्त्र हाम्रो छ नि त, सुख शान्ति समृद्धि आरोग्य दीर्घायु स्वास्थ्य सम्पन्नता र त्यसपछि आनन्द र विवेकशीलता भन्ने जुन कुराहरू छ, यही हो समाजवाद भनेको चाहिँ। यी कुराहरू चाहिँ के भनेदेखि जब एउटा व्यक्तिको जीवनमा अब एउटा मनमा चाहिँ जब घटित हुन्छ भनेदेखि त्यो रियल समाजवाद वास्तवमा वास्तविक समाजवाद भनेको चाहिँ वास्तवमा यही नै हो। कस्ता परिवर्तन गर्दैमा समाजवाद आउने रहन्छ वास्तवमा आयो नि त, सोभियत सङ्घमा आयो 70 वर्ष टिक्यो तर त्यो वास्तवमा टिकेन, त्यो ढलो एकदम होइन। भनिसकेपछि के भन्दा हामी त उनीहरूले के भन्दा खालि भौतिक कुरोमा मात्रै जोड दिए ठुलो, तर त्यो त दियो त भएन नि, त्यसले चाहिँ वास्तवमा शान्ति ल्याउन सकेन। त्यस कारणले वास्तविक शान्ति भन्ने कुरो चाहिँ हाम्रो आफै भित्र छ र शान्ति सुख र समृद्धि र आनन्द भन्ने कुरो हामी भित्रै छ। हामी भित्र चाहिँ के भन्दा हामीले खोज्दै गयौँ भनेदेखि हामीले आफै भित्र शान्ति सुख शान्ति र आनन्द प्राप्त गर्छौँ। त्योभन्दा ठुलो दिगो र राम्रो चाहिँ के भनेदेखि अब आनन्द चाहिँ के भन्दा वास्तवमा केही पनि होइन। योतिर चाहिँ हामीहरू चाहिँ अब अग्रसर हुनैपर्छ। हाम्रो के भन्दा सरलीकृत प्रणालीले योगको के भन्दा मुख्य उद्देश्य भनेको नि वास्तवमा यही नै हो। जुन हाम्रो गुरुले आज जुन कुरोहरू चाहिँ अब भन्नुभयो वास्तविक कुरो चाहिँ यो चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ के भन्दा व्यावहारिक समाजवाद भन्नु भने यो एकदम यो चाहिँ प्राकृतिक समाजवाद भनेको वास्तवमा चाहिँ यही नै हो। व्यावहारिक जुन कुनै पनि कुरो चाहिँ जुन कुरो सिद्धान्त मात्रै रहन्छ त्यो कहिले पनि दिगो चाहिँ हुँदैन। त्यो पढ्न ओर्न बोल्नको लागि मजा होला तर त्यो के भनेदेखि कामयाबी होइन डुएबल हुँदैन भने त्यस्ता कुराहरू चाहिँ कहिले पनि दिगो चाहिँ हुँदैन। हाम्रो गुरुले भनेका कुराहरू चाहिँ यो एकदम दिगो छ, यो गर्न सकिने छ, यसलाई समय लाग्छ। अब हामीले अरूको चिन्ता किन गरौँ, हामी आफ्नो चिन्ता गरौँ न। आफ्नो आफूप्रति आफ्नो शरीर आफ्नो मन र आफ्नो चैतन्यप्रति हामीले चिन्तन गरौँ अनि हामीले के भनेदेखि सुख शान्ति समृद्धि र आनन्द चाहिँ अब प्राप्त गर्छौँ होइन। यो नै अब हाम्रो चाहिँ के भनेदेखि सरलीकृत कुण्डली योगको मुख्य उद्देश्य हो। योतिर हामी चाहिँ के भन्दा एकदम अडिग भएर चाहिँ के भनेदेखि लागौँ, निरन्तर लागिरहौँ। अब हाम्रो बाँच्नुजेल अब हामी छँदैछौँ, अब हामी यो मृत्युपछि भने यो विचार चाहिँ के भन्दा रहि रहन्छ होइन। गुरु अब हाम्रो चाहिँ के भन्दा अब बितिसक्नुभयो तर गुरुको विचार चाहिँ लिभिङ छ एकदम होइन। हामीले यसलाई फलो गरिरहेछौँ भन्दै मेरो आफ्नो चाहिँ अब यो सुवचन यी टुङ्ग्याउन चाहन्छु। ईश्वरमा नमन छ, गुरु विद्यादि महर्षिमा नमन छ र यहाँहरू सबैमा मेरो चाहिँ नमन छ यो मेरो सुवचन सुनिदिनु भएकोमा। र ईश्वरले हामी सबैको कल्याण गरून्। बिब्लेस बाई द डिभाइन, बिब्लेस बाई द डिभाइन। ओम शान्ति शान्ति शान्ति। राज साहब धेरै धेरै धन्यवाद छ। यो छोटो समयमा राज साहबले संसारको यो चलिरहेको वस्तुस्थितिको यथार्थ चित्रणको सँगै आध्यात्मिक कुराको पनि ल्याउनु भयो आफ्नो अनुभव। धेरै राम्रो, धन्यवाद छ डाक्टर साहब। साथीहरू, डाक्टर साहबले आफ्नो मनको भावना यसरी राम्रोसँग व्यक्त गर्नुभएकोमा उहाँलाई धन्यवाद दिउँ। साथीहरू, अब टाइम पनि भइसक्यो, यहाँको अनुमति छ भने हामी आजको कार्यक्रम समाप्त गर्नेतर्फ लागौँ। अर्को हप्ता यही समयमा हामी अर्को विषय लिएर प्रस्तुत हुने नै छौँ। तबसँग लागि बिदा पाऊँ। यहाँको दिन शुभ होस्, यहाँको सप्ताह पुरै शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाधिक महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड।